नेपाली साहित्यका ऐतिहासिक महापुरुष हुन् मोतीराम भट्ट। मोतीराम भट्ट पहिलो जीवनी लेखक र पहिलो समालोचक पनि हुन्। यस्तै नेपाली शृङ्गारिक कविताका निर्माता हुन्। मोतीराम नेपाली भाषामा गजलको आविष्कारक पनि हुन्। दर्शकबिन, आज हामी यो भिडियोमा नेपाली साहित्यका एक महापुरुष मोतीराम भट्टकै जीवनका कुरा गर्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला र यस्ता थुप्रै भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। नेपाली साहित्यका ऐतिहासिक महापुरुष मोतीराम भट्टको जन्म विक्रम सम्बत 1923 साल भदौ 25 गते शनिबार कुसेऔँसीका दिन काठमाडौँको भोसीटोलमा पण्डित दयाराम भट्ट र रिपु मदनी देवी भट्टका माइला सुपुत्रका रूपमा भएको थियो। मोतीराम भट्टले 5 वर्षको उमेरमा नै अक्षरम्भ गर्नुभएको थियो। 6 वर्ष भएपछि मोती काशी पुग्नुभयो, किनभने त्यस बेला उहाँका पिता दयाराम भट्ट र आमा रिपु मदनी देवी विशेष कामले काशीमा नै हुनुहुन्थ्यो। त्यसपछि मोतीराम भट्टको शिक्षाको प्रारम्भिक जग काशीमा नै बस्न थाल्यो। त्यहाँ रहँदा उहाँ फारसी स्कुलमा भर्ना हुनुभयो र त्यहीँ बस्दा बस्दै उहाँले फारसी र उर्दू पढ्न थाल्नुभयो। हुँदाहुँदै मोतीराम भट्ट पछि फारसी उर्दूका अतिरिक्त संस्कृत हिन्दी र अङ्ग्रेजी भाषामा पनि दक्ष हुन थाल्नुभयो। बनारसमा उहाँले हरिश्चन्द्र स्कुलमा अङ्ग्रेजी भाषा साहित्यको अध्ययन गर्नुभएको थियो। पढ्दा पढ्दै 8 वर्षको उमेरमा बनारसमा नै उहाँको प्रतिबन्ध भयो। बनारस बसेका बेला मोतीराम भट्टले राम्रा राम्रा गजल गाउनु भएको थियो। त्यसै बेला उहाँले बनारसमा प्रसिद्ध सितारा वादक पन्नालालबाट सितारा बजाउन र गीत गाउन सिक्नुभएको थियो। मिठो स्वर लहरीले उहाँ मधुर गीत गुनगुनाइरहनुहुन्थ्यो। करिब 8 वर्ष बनारस बसेर उहाँ विक्रम सम्बत 1937 सालमा पुनः काठमाडौँ आउनुभयो र त्यसै साल 15 वर्षको उमेरमा विवाह गर्नुभयो युवा कवि मोतीराम भट्टले। विवाहपछि उहाँ केही समय काठमाडौँमा नै बसेर आफ्नी पत्नीसहित विक्रम सम्बत 1938 पुसमा काशी जानुभयो। युवा कवि मोतीराम भट्ट काशीमा नै बसेका बेला भानुभक्त आचार्यको सम्पूर्ण रामायण पनि प्रकाशित गर्नुभयो। बनारसमा नेपाली भाषा साहित्यका थुप्रै कृतिहरूको प्रकाशन गरी भट्ट विक्रम सम्बत 1944 फागुनमा फेरि काठमाडौँ आउनुभयो। त्यसपछि मोतीराम भट्टले आफ्ना मामा नरदेव पाण्डे र कृष्णदेव पाण्डेको सहयोग लिएर 1945 सालमा काठमाडौँमा मोतीकृष्ण कम्पनी खोल्नुभएको थियो। त्यसै बेला उहाँले पुस्तकालय पनि खोल्नुभएको थियो। मोतीराम भट्टले दरबार हाई स्कुलको 10 कक्षामा अध्ययन गरिरहेको बेला अर्थात् विक्रम सम्बत 1948 सालमा बेलायतबाट नेपाल भ्रमणमा आएका लर्ड रावल प्रधानमन्त्री चन्द्र शमशेरसँग दरबार हाई स्कुलको निरीक्षणमा जानुभएको थियो। त्यसबेला स्कुलको प्रथम विद्यार्थी मोतीराम भट्ट भनेर चन्द्र शमशेरले परिचय गराउन साथ ती पाहुनाले उभिरहेका मोतीरामलाई आफ्नै हातबाट मेच दिएर बस भनेका थिए। त्यसपछि चन्द्र शमशेरले पनि बस भनेपछि मात्र मोतीराम भट्ट त्यस मेचमा बस्नुभएको थियो। त्यसै बेला ती बेलायतीले पुरस्कार स्वरूप भट्टलाई 15 ग्रन्थ उपहार दिएका थिए। उहाँ ठाउँ हेरी सबैमा आवश्यकता बमोजिम केन्द्रित हुने गर्नुहुन्थ्यो। त्यस्ताका साहित्यकारहरूलाई एउटै चौतारीमा उभ्याएर सङ्गठन गर्न पनि उहाँ सिपालु हुनुहुन्थ्यो। प्रथम जीवनी लेखक, समालोचक, अन्वेषक, पत्रकार, मुद्रणालयका संस्थापक, सङ्गठनकर्ता, पुस्तकालय स्थापक पनि मोतीराम भट्ट नै हुनुहुन्थ्यो। उहाँ कवि, गजलकार, गीतकार र मिठो स्वर भएका गायक पनि हुनुहुन्थ्यो। त्यति मात्र होइन, उहाँ एउटा मौलिक नाटककार र नाटक निर्देशक पनि हुनुहुन्थ्यो। युवा कवि मोतीराम भट्ट जोसुकैसँग पनि खुलस्त हुने गर्नुहुन्थ्यो। उहाँ साथीभाइ भनेपछि पनि मरिमेट्ने गर्नुहुन्थ्यो। दरबार हाई स्कुलमा उहाँका सहपाठी चन्द्र शमशेर जबरा तथा देव शमशेर जबरा थिए। त्यसबेला देव शमशेरको सुधारवादी दृष्टिकोणमा मोतीरामको प्रशस्तै भूमिका थियो। मोतीराम भट्ट विशेषतः श्रृङ्गारवादी साहित्यकार हुनुहुन्थ्यो। उहाँ जोसँग पनि फुत्तुक्कै हुने गर्नुहुन्थ्यो। अति मिलनसार भएकोले उहाँसँग पनि धेरैले नै घनिष्ठता जोडेका थिए। अनि मोती भनेपछि केटीहरू पनि हुरुक्क हुन्थे। भनिन्छ मोतीले थुप्रैसँग प्रेत गाँसे। उहाँका केटीहरूसँगको घनिष्ठता औधी थियो। वास्तवमा मोतीराम भट्टले लेखेका अधिकांश गजलहरू पनि श्रृङ्गार रसले नै भरिएको पाइन्छ। उहाँले सुन्दरीसँग बोल्न पाउनुभयो भने मिठा मिठा कविता लेख्न थालिहाल्नुहुन्थ्यो। युवा कवि मोतीराम भट्टले युवा अवस्थामा आफ्नो सारा भावना, जाँगर र सक्रियता नेपाली साहित्यको विकासमा अर्पिनुभयो। अतुलनीय, अविस्मरणीय र अकल्पनीय सृजना र संगठनात्मक साहित्यिक कार्यहरू गर्नुभएको थियो। नेपाली साहित्य जगतमा
पहिलो जीवनी लेखक मोतीराम भट्ट हुनुहुन्छ। विक्रम सम्वत 1948 सालमा मोतीराम भट्टले आदिकवि भानुभक्त आचार्यको जीवनीको पुस्तक लेख्नुभएको थियो। नेपाली साहित्यमा आदि समालोचक नै मोतीराम भट्ट हुनुहुन्थ्यो। उहाँले सर्वप्रथम भानुभक्तको रचनाको समालोचना गरी नेपाली साहित्यमा समालोचनाको आरम्भ गर्नुभएको थियो। भानुभक्तको जीवन चरित्रमा खालि भानुभक्त आचार्यको जीवनी मात्र प्रस्तुत नगरी आचार्यका कवित्व शक्तिको मोतीराम भट्टले समालोचना समेत गर्नुभएको छ। त्यसै कृतिमा मोतीराम भट्टले भानुभक्तलाई आदर्शरूप आदिकविको नामाङ्कन गर्नुभएको थियो। मोतीराम भट्ट नेपाली साहित्यका प्रथम अन्वेषक पनि हुनुहुन्छ। उहाँले नै भानुभक्तको बालकाण्ड रामायण फेला पार्नुभयो। 17 वर्षको उमेर पार गरिसकेपछि उहाँ प्राय भानुभक्तीय निष्ठामा एकोहोरो भएर लाग्नुभयो। त्यसै बेलादेखि उहाँले भानुभक्त सम्बन्धी जीवनी लेख्नुभयो, पाण्डुलिपि खोज्नुभयो। मोतीराम भट्टले नै भानुभक्तका बौद्ध शिक्षा, भक्तमाला, प्रश्नोत्तर र रामगीतालाई प्रकाशनमा ल्याउनु भएको थियो। उहाँले भानुभक्तको अत्यन्त गहिरिएर खोजनीति गर्नुभयो। उहाँले भानुभक्तलाई कहीँ आदिकवि भन्नुभएको छ त कहीँ कवि कुलमुकुट भन्नुभएको छ भने कहीँ चाहिँ चक्रचूडामणि पनि भन्नुभएको छ। युवा कवि मोतीराम भट्टले श्रृङ्गार, भक्ति र राष्ट्रियताका विषयमा थुप्रै कविताहरू लेख्नुभयो। श्रृङ्गारिक कविताका चाहिँ उहाँ निर्माता नै भन्नुभयो। श्लोक सङ्ग्रह र मनोदेव प्रभावमा मोतीराम भट्टका थुप्रै श्रृङ्गारिक कविताहरू रहेका छन्। पिगदूत भट्टको श्रृङ्गार रसको अर्को काव्य हो। मोतीराम भट्टले नै नेपाली भाषामा गजलको आविष्कार गर्नुभयो। उहाँले नेपाली भाषामा थुप्रै गजलहरू लेखेर लोकप्रिय बनाउनु भयो। त्यसबेला उहाँको गजल लेखनबाट लक्ष्मी दत्त पन्त, गोपीनाथ लोहनी, नरदेव पाण्डे पनि आकर्षित भए र उनीहरूले पनि गजल लेख्न थाले। भट्टकै प्रेरणाबाट शम्भुप्रसाद ढुङ्गेल, भीमनिधि तिवारी र मबिबी शाहले पनि नेपाली काव्यविधामा गजललाई महत्त्वपूर्ण किसिमले प्राथमिकता दिए। त्यसबेला दरबारमा उर्दू गीत गजल गाएको देखेर उहाँले नेपाली गजल गीत लेख्नुभयो र गाएर पनि प्रस्तुत गर्न थाल्नुभयो। दरबारमा पनि क्रमशः मोतीराम भट्टले लेखेका गजलहरू चल्न थाले। युवा कवि मोतीराम भट्ट नेपाली साहित्य प्रदेशका एक अलौकिक व्यक्तित्व हुनुहुन्थ्यो। नेपालका लागि मरिमेट्ने उहाँ ठुला सपोत हुनुहुन्थ्यो। आफ्नो जीवनको अथक मेहनत, बौद्धिक कसरत र हिम्मतका कारण उहाँ नेपाली माटोमा चिर स्मरणीय हुनुभएको छ। उहाँको योगदानको कारणले उहाँ यस देशका राष्ट्र विभूति भन्नुभएको छ। उहाँका नाममा कैयौँ सङ्घ संस्थाहरू बाटोघाटोको निर्माण भएका छन्। उहाँका नाममा हुलाक टिकट निकालिएको छ। उहाँकै नाममा युवा वर्ष मोती पुरस्कार समेत स्थापना भएको छ, जुन पुरस्कार नेपाली साहित्यका युवा पिँढीको सर्वोच्च पुरस्कारको रूपमा रहेको छ। मोतीराम भट्ट नेपाली साहित्यको एउटा युग अर्थात् मध्यकालीन कालका प्रवर्तक हुनुहुन्छ। उहाँ नेपाली साहित्यको माध्यमिक कालका मेरुदण्ड, निर्माता र पथ प्रदर्शक हुनुहुन्थ्यो। मोतीराम देशको प्रत्येक क्षेत्रमा राष्ट्रियता चाहनुहुन्थ्यो, त्यसैबाट देशोन्नति हुन्छ भन्ने उहाँको धारणा थियो। उहाँ स्वदेशी खानु, स्वदेशी लाउनु, स्वदेशी व्यवहार गर्नु, स्वदेशी बोल्नु तथा स्वदेशी हेर्नुपर्छ भन्ने सपना देख्नुहुन्थ्यो। वास्तवमा उहाँ एउटा होनहार, ओजस्वी र तपस्वी व्यक्तित्व हुनुहुन्थ्यो। उहाँ नेपाली भाषा, नेपाली साहित्य र नेपाली कलाप्रति गर्व मान्नुहुन्थ्यो। उहाँको लागि यो नेपाली माटो विश्व साहित्य थियो। थोरै बाँचेर पनि नेपाली साहित्यमा अत्यन्त ठुलो योगदान पुर्याउनु नै उहाँ नेपाली साहित्यका प्रेरक व्यक्तित्व, कुशल नायक र होनहार प्रतिभा हुनुहुन्थ्यो। युवा कवि मोतीराम भट्ट नेपालका एक कर्मवीर सपूत हुनुहुन्थ्यो। उहाँको मेहनत, सागर र आराधनाका कारण उहाँले एउटा युग नै स्थापना गरिदिनुभयो, मोतीराम युग। विक्रम सम्वत 1940 1953 नेपाली साहित्यको एउटा बेग्लै युग कायम गर्ने पौरखी पुरुष मोतीराम भट्ट नै हुनुहुन्थ्यो। मोतीराम त्यस युगका बौद्धिक नायक हुनुहुन्थ्यो, साहित्यिक सङ्गठक नेता हुनुहुन्थ्यो र साहित्यिक योद्धा हुनुहुन्थ्यो। युवा कवि मोतीराम भट्टले शकुन्तला, प्रियदर्शिका र पद्मावती गरी 3 नाटक लेख्नुभएको थियो। शकुन्तला नाटक उहाँले आफ्नो साथी देव शमशेर चपराको अनुरोधमा लेखन र निर्देशन गर्नुभएको थियो। मोतीराम भट्ट नाटक लेखनमा जति कुशल हुनुहुन्थ्यो, निर्देशनमा पनि त्यति नै पुख्त हुनुहुन्थ्यो। मोतीराम भट्टले नै नेपाली मासिक पत्रिकाको प्रकाशनको प्रबन्ध गर्नुभयो। विक्रम सम्वत 1950 मोतीरामले नेपालमा आफ्ना मामा कृष्णदेव पाण्डे र आफ्ना अभिन्न मित्र धीरेन्द्रसँग मिली ठैतीमा पाशुपत छापाखानाको स्थापना गर्नुभयो। यसै क्रममा उहाँले दरबार हाई स्कुलमा अध्ययन गरी विक्रम सम्वत 1948
कलकत्ताबाट प्रवेशिका परीक्षा उत्तीर्ण गर्नुभए। विक्रम सम्बत 1950 सालमा उहाँ आइए परीक्षामा सम्मिलित हुनुभयो। त्यस परीक्षामा उहाँ अनुत्तीर्ण हुनुभयो। त्यसपछि केही खिन्न भावना बोकेर उहाँ विक्रम सम्बत 1952 सालमा पुनः कलकत्ता जानुभयो। त्यसवकत उहाँ त्यहीँ थला पर्नुभयो। केही समयपछि उहाँ अशक्त शरीर लिएर काठमाडौँ आउनुभयो। 7 महिना ओछ्यानमा थला परेर कुसियाउँसीमा 31 वर्ष लागेकै दिन अर्थात् विक्रम सम्बत 1953 सालमा काठमाडौँमा युवा कवि मोतीराम भट्टको निधन भयो। नेपाली बाङ्मयको उत्थानका लागि मोतीराम भट्टले खेलेको भूमिकाले उहाँ नेपाली भाषा साहित्य र संस्कृतिका अक्षर अक्षर शब्द शब्द र भाका भाका रहेसम्म बाँचिरहनुहुनेछ। हार्दिक श्रद्धा सुमन युवा कवि मोतीराम भट्टप्रति। दर्शकबिन, आज हामीले युवा कवि मोतीराम भट्टकै जीवनका कुरा गर्यौँ। स्थानीय थुप्रै भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद।